हेलो नमस्कार नमस्ते साथीहरु तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ ब्लगमा ह साथीहरु यो के हो रे कहाँ मतलब ठीक छ साथीहरु मतलब तपाईहरुलाई थाहा छ म कोदालो सोदालो एकछिन एकछिनलाई के न के भइरहेछ यार मतलब एकछिन ह त साथीहरु तपाईहरुलाई लागिरहेको होला म कोदालो सोदालो बोकेर खेतमा के गरिरहेछु मतलब ह मतलब ठीक छ बाप रे बाप तबसम्म तपाई मेरो फुल ब्लग हेर्दै गर्नु होला र ब्लगको मजा म एकछिन साला गिरिहाल साला बहुत खदिया छ खाल्टो छ के यहाँ लात धरेपछि साला यहाँ धराउँछ ह बहुत गाह्रो छ ल ठीक छ साथीहरु हेर्न सक्नुहुन्छ मकैको बारी बाप र बाप कति हरियाली छ रे दादा सफा दिलमा झुरझुरी हुन्छ के साथीहरु यो हरियाली देखेपछि बिकज हाम्रो नेपाल हरियाली छ त हामी हरियाली छु ह यो एकछिन यताको क्यामेरामा पनि यो कहाँ यस क्यामेरामा कोही देखिरहेको छ कि ह देखिरहेछ देखिरहेछ ल ठिक छ ह त साथीहरू हेर्दै गर्नु होला मेरो फुल ब्लग म मकै हेर्नु न साथीहरू कस्तो मजाले आइरहेछ बहुत राम्रो छ ल ठिक छ हाँ त साथीहरू मतलब हेर्नुभयो कस्तो मजा आउँछ मतलब ह यो हरियाली नेपालको नेचर मतलब बहुत मलाई हरियालीदेखि बहुत प्यार छ के बहुत मोहब्बत छ ह त मतलब के गर्नु यार विदेशबाट आएछु छुट्टीमा अढाई महिनाको सलाह छुट्टी गर्दा गर्दा मतलब डेढ महिना बितिसक्यो डेढ महिना कहाँ बितिरहेछ यार एक महिना बित्न लागेछ मतलब डेढ महिना अझै बाँकी छ डेढ महिनामै अब बहुत मजाले रमाउने विचार छ यो हरियालीसँग हाम्रो नेपालमा यार मतलब जे होस् बहुत मजा आइरहेछ अब आई होप तपाईँहरूले पनि बहुत मजा आइरह्यो होला हे नेपाल सरकार के केही त हामी लागि सोच्नु यस्तो हरियाली नजारा छोडेर हाम्रो हरियाली नजारामा काम गर्न छोडेर विदेश जानु परिरहेछ सरकार विदेश जानु परिरहेछ खैर ठिक छ ह ल ठिक छ साथीहरू मतलब हेर्दै गर्नु होला हेर्नु न यार मतलब कस्तो मनमोहक ठाउँ छ यार मतलब ह यार साफा बहुत रमाइलो लागिरहेछ यस्तो हरियाली मतलब देख्ने बित्तिकै मेरो दिलमा झुरझुरी भइरहेछ मतलब के गर्नु यार ठिक छ यो कुकिएको गाछी हो रे हँ यो त आँपको गाछी रहेछ साफा आँपको गाछीमा पैदा भएछु जस्तो लागिरहेछ मलाई हँ ठिक छ साथीहरू हेर्न सक्नुहुन्छ यार बहुत रमाइलो छ कि हेर्न सक्नुहुन्छ यार मतलब साथीहरू क्या मजाको ठाउँ छ यार मतलब यो गहिरी खेतको छ खेतहरू साथीहरू अरे बाप रे यो के हो रे ठिक छ यो साप मान्छे जस्तो बनाएर खेतमा राखेको छ बिकज कहिलेकाहीँ यो भेडा बाख्राहरू आउँछ क्या त्यो तर्सिन्छ भनेर तर्सेर भाग्छ भनेर बालीहरू नोक्सान नगरोस् भनेर लगाएको छ क्या साथीहरू हँ अब भन्दै मतलब थोपडा लगाएछ त्यहाँनिर मतलब भन्दै यता लसुन छ यता के को बोट हो रे ठिक छ त्यो मलाई बहुत राम्रो छ हँ त साथीहरू मलाई जहाँ जानु छ त्यहाँ जानुको लागि अझै टाढा जानुपर्छ मतलब ठिक छ